नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। दर्शक पछिल्लो समयलाई हेर्ने हो भनेदेखि यति बेला मुलुक कोरोना भाइरसको कारणले गर्दा आक्रान्त भइरहेको छ र त्यसैमा नै थप पीडाहरू पनि हामीसँग चाहिँ जोडिएर आएका छन्, ताकि त्यो नेकपा भित्रको विवाद होस् अथवा चाहिँ पछिल्लो समय चाहिँ फेरि लिपुलेकको चाहिँ विषय नै किन नहोस्, यी यावत विषय रहेका छन्। त्यो सँगसँगै यति बेला हामी बजेट निर्माणको प्रोसेसमा पनि अगाडि बढिरहेका छौँ। यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेकपाका सांसद श्यामकुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। सबभन्दा पहिला विषय त थुप्रै छन्। हेर्नुहोस्, कोरोना भाइरसको महामारीको बिचमा हामी रहिरहेका छौँ। नेकपा भित्रको विवाद छ, यो क्रोनिक भाइरस के हाम्रो राजनीतिमा देखिएको क्रोनिक भाइरस, त्योदेखि बाहेक आएर चाहिँ यति बेला चाहिँ फेरि एकपटक चाहिँ भारत र चीनबाट नेपालमाथि प्रहार भएको छ। याद विषय छ। यति बेला चाहिँ मूलभूत रूपमा आजबाट प्री बजेट छलफल चाहिँ सुरुवातको चरणमा चाहिँ अगाडि बढेको छ। त्यहीबाट नै आज चाहिँ कुरा सुरुवात गरौँ। के विषयमा कसरी छलफल भयो, किनभनेदेखि यो कोरोना भाइरसको कारणले गर्दा अर्थतन्त्रमा क्रोनिक भाइरसको चाहिँ अट्याक भइरहेको यो सेरोफेरोमा चाहिँ हामी रहिरहेका छौँ। के विषयमा छलफल भयो? अब मूलभूत रूपमा चाहिँ यो बर्खे अधिवेशन सुरु भयो अस्तिको दिनबाट। खास गरिकन बर्खे अधिवेशन भनेको के हो भने बजेट अधिवेशन हो। अब आज पनि 11 बजेबाट सुरु भएको थियो। आज यो सिद्धान्त र प्राथमिकताको विषयमा चाहिँ आज टेबल भएको छ। यसको छलफल चाहिँ भोलि र पर्सि राख्नु भएको छ सभामुखज्यूले। अब आगामी बजेट कस्तो हुन्छ भन्ने कुरा सिद्धान्त र प्राथमिकताले गाइडलाइन दिन्छ। यसरी हेर्दाखेरि के छ भने अहिले अब विश्वव्यापी रूपमा चाहिँ यो कोरोना भाइरस कोभिड-19ले आक्रान्त भइरहेको स्थिति करिब झन्डै चाहिँ 2,80,000 क्रस भइसक्यो हैन। मृत्युदर हेर्ने हो भने हामी नेपालीहरू पनि के हो भने यसबाट चाहिँ अब असाध्यै चाहिँ आक्रान्त भइराखेका छौँ। अब जोखिमयुक्त चाहिँ नेपाल हो भनेर घोषणा भएको सन्दर्भमा त्यो जोखिमसँग हामी जुधिराखेका छौँ। यो सन्दर्भमा खास गरिकन अहिले विश्वकै अर्थतन्त्र एउटा चाहिँ अहिले तपाईँले भनिहाल्नुभयो क्रोनिक बनिराखेको छ हैन। विश्वको अर्थतन्त्र अब खरबौं डलर चाहिँ के हो त भन्नुहुन्छ भने यसको जीडीपीमा प्रत्यक्ष चाहिँ असर पुग्ने देखिन्छ र नेपाल त्यसबाट अछुतो रहन्छ भन्ने कुरा होइन। नेपालमा पनि यसले प्रत्यक्ष रूपमा चाहिँ धेरै ठुलो चाहिँ असर पुर्याएको छ र आगामी आर्थिक वर्षको बजेटको यो पूर्व सन्ध्यामा तयारीकै क्रममा हामीहरू छौँ। म अर्थ समितिमा पनि छु। अर्थ समितिले सघन रूपमा चाहिँ आगामी आर्थिक वर्षको बजेटलाई चाहिँ अलि व्यवस्थित अलि चाहिँ परिणाममुखी कस्तो किसिमको परिकल्पना बजेट निर्माण गर्नुपर्दछ भनेर चाहिँ सबै पक्षहरूसँग हामी छलफलमा रह्यौँ। यो निजी क्षेत्रसँग पनि हामीले छलफल गरिसकेका छौँ र अहिले यो सरकारको चाहिँ गभर्नमेन्टका विङहरू विभिन्न खालका विङहरू छन्, ती विङहरूसँग पनि बसेर हामीले चाहिँ छलफलहरू गरेका छौँ। निरन्तर रूपमा चाहिँ छलफल गऱ्यौँ। यद्यपि शनिबारको दिन पनि हामीले छलफल गऱ्यौँ र यसपटकको छलफलमा चाहिँ कस्तो भने मिडिया कर्मी साथीहरूलाई पनि हामीले एक दिन छुट्टै बोलाएर हामीले छलफल गऱ्यौँ। त्यो बिटका जो अर्थ होइन, जो आर्थिक क्षेत्रमा बाटोमा हेर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले बोलाएर छलफल गरेका थियौँ हिजो पनि। त्यसरी हेर्दाखेरि अब एकातिर यत्रो चाहिँ महामारीको चाहिँ बिगबिगी छ हैन। देश पुरै लकडाउनको स्थितिमा छ हैन। बजेट ल्याउने बाध्यकारी संवैधानिक व्यवस्था हामीले गरेका छौँ। जेठको 15 गतेभित्र बजेट ल्याउनै पर्छ। त्यो बजेट ल्याउँदै गर्दाको बखतमा हामीले नेपालको अर्थतन्त्रलाई जुन प्रकारको तरलतातिर गएको छ भन्ने कुराको विश्लेषण जो भइराखेको छ, यसलाई चाहिँ के हो त भन्नुहुन्छ भने यो निरन्तर रूपमा चाहिँ जति तरलताको स्थितिमा भए पनि यसको असर केही देखिए तापनि यसलाई पिकअप लिनका लागि चाहिँ सजिलो होस् भन्ने त्यो ग्राउन्ड तयार गर्ने हिसाबले फोकस एरिया चाहिँ के हुन्छ? फोकस एरिया विशेष गरेर अब कृषि क्षेत्रमा अलि फोकस गर्नुपर्ने देखिन्छ। त्यसपछि रोजगारीको क्षेत्रमा अलि फोकस गर्नुपर्ने देखिन्छ। त्यसपछि गएर स्वास्थ्य क्षेत्रमा अलि फोकस गर्नुपर्ने देखिन्छ। किनभने अहिलेको सन्दर्भमा यो कोभिड-19 जसको चाहिँ के हो भने यो यही अवधिमा यो चाहिँ निर्मूल भइसक्छ भन्ने कुरा त छैन रहेन। किनभनेदेखि यो त्यसैले यो अवस्थालाई हामीले अलि भविष्यसम्म यसको चाहिँ असर रहन्छ है।
भनेपछि त्यसका निम्ति चाहिँ के हो त भन्नुहुन्छ नि स्वास्थ्य क्षेत्रमा पनि हामीले बजेटको एउटा भोल्युमलाई चाहिँ निश्चित गरेर चाहिँ बजेट बनाउनु पर्ने अवस्थाहरू छ। यो सँगसँगै निजी क्षेत्र अब अहिले उद्योग धन्दा कल कारखानाहरू यी सबै चाहिँ बन्द स्थितिमा छ हैन। त्यसो हुँदाखेरि निजी क्षेत्रको पनि चाहनालाई हामीले एड्रेस गर्नुपर्छ, अहिले सरकारको तर्फबाट एड्रेस गर्नुपर्ने अवस्थाहरू छन्। त्यसरी हेर्दाखेरि के हो भने अब करिब 2 खरबको चाहिँ बजेट चाहिँ यो कोरोना जो कोभिड-19 का कारणले जुन एउटा विषम परिस्थिति सिर्जना भएको छ, करिब 2 खरबको बजेटको हाराहारीमा चाहिँ प्याकेज कार्यक्रमको रूपमा चाहिँ नि ल्याउनुपर्छ भन्ने ढङ्गबाट पनि निजी क्षेत्रका साथीहरूबाट सुझाव आएकै छ समितिमा, हाम्रो अर्थ समितिमा। र हामीले अब तदनुरूप नै चाहिँ सरकारलाई, अर्थ मन्त्रालयलाई हामीले चाहिँ अब यी यावत जो विषयहरू चाहिँ आएका छन्, सुझावको रूपमा आएका छन्, मुलुकलाई अबका वर्षहरूमा चाहिने किसिमले चाहिँ बजेट तयार हुन्छ भनेर चाहिँ आशावादी हुने। किनभनेदेखि विगतमा पनि बजेटहरू नेपाली जनताले हेरे, तर के भनेदेखि साँच्चै नै जनतालाई चाहिने किसिमले चाहिँ कहिले पनि आउन सकेन, कहिले पनि यसमा चाहिँ हामीले ध्यानै दिन सकेनौँ भन्ने किसिमका चाहिँ कुराहरू पनि आउँथे, विश्लेषण पनि हुन्थे। यसपालि चाहिँ ठ्याक्कै कुन कुन रूपमा कसरी कति चाहिँ एजेन्डा, कति चाहिँ बजेट छुट्याएर चाहिँ आउन सक्छ भनेर हामीले प्री अजम्पसन गरौँ। अब यो कुल गारस्थ उत्पादनको हाराहारीमा नेपालको चाहिँ हैन, अब यो झनै हैन, त्यसैको हाराहारीमा चाहिँ बजेटको चाहिँ घाटा बिहोरी राखेको स्थिति नै थियो हैन, नियरली, ठ्याक्कै त नभनौँ तर नियरली त्यस्तो स्थिति थियो हामीसँग। अब अहिले यो जुन प्रकारको चाहिँ अब यो क्रोनिक सिचुएसन जो आयो अहिले, यसले पनि प्रत्यक्ष असर पुर्याएकै छ। त्यसो हुँदाखेरि करिब ये 1400 अरब चान्चुनकै बजेटको हाराहारीमा बजेट आउन सक्ने आकलन गरिराखेका छौँ हैन। त्यसो हुँदाखेरि के हुन्छ भने अब उद्योग धन्दा कल कारखानालाई अलि विशेष जोड गर्नुपर्छ। किन भन्नुहुन्छ भने करिब 65 देखि 70 लाख हाराहारीमा अब यो बेरोजगारको चाहिँ स्थितिहरू देखा परिराखेको छ। अब विभिन्न मुलुकहरूमा चाहिँ श्रम शक्ति चाहिँ त्यहाँ जसरी चाहिँ अब रोजगारको सिलसिलामा गएका थिए, नेपाल करिब झनै चाहिँ रेमिटेन्सबाट झन्नै 30% रेमिटेन्सले चाहिँ अब यो आर्थिक चाहिँ कभर गरेको स्थितिहरू थियो। अब त्यो पनि घट्ने भयो हैन। अब रोजगारीबाट रेमिटेन्स जो भित्रेको स्थिति त थिँदै थियो, त्यो पनि घट्ने भयो। अब विदेशमा रहेका श्रमजीवी साथीहरू पनि, नागरिकहरू पनि अब नेपाल फर्किने क्रम को बढोत्तरी हुँदै आउँछ। किनभने अब कतिपय युरोपतिर भयो, अमेरिकातिर अहिले जानेहरू पनि फर्केर आएको चाहिँ अवस्था रहेको छ। अब उनीहरूलाई आउने अवस्था छ। त्यसो हुँदाखेरि त्यहाँको सरकारले के भनेको छ भने उद्यमशील क्षेत्रमा लागेकाहरू भन्दा बाहेक आफ्नो मुलुक फर्क भन्ने सांकेतिक त्यहाँको सरकारले त्यो भनेको स्थिति हामी पाउँछौँ। त्यसो हुँदा अब बेरोजगारीको संख्या झन् बढ्छ। के छ त हामीले चाहिँ त्यो हाल्न सक्ने अवस्था छ। अब प्रमुख च्यालेन्ज पनि छ हाम्रो लागि। हो, त्यसैमा आउन खोज्दैछु। अब त्यसो भएको हुनाले अब के गर्नुपर्छ भन्दा हिजो हामीले भन्दै गरेका रुग्ण उद्योगहरू, हिजो हामीले भन्दै गरेका सञ्चालनमा रहेका उद्योगहरू, कल कारखानाहरू हैन, यी सबै चाहिँ उद्योग धन्दा कल कारखानालाई अब चाहिँ हामीले सुचारू गर्नुपर्छ। हिजो 1000 या 1200-1500 को हाराहारीमा रहेका मजदुरहरूले काम गर्छन् भने अब त्यसलाई बढाएर 10 टाइम्स पुर्याउनेतिर हामीले सोच्नुपर्छ। बन्द भएका उद्योग धन्दा कल कारखाना खोल्नेतिर जानुपर्छ हैन। कृषि क्षेत्रमा चाहिँ करिब 40 देखि 50 अरब अनुदान दिने स्थितिहरू थियो हैन। त्यसलाई अब के हो भने साँचो अर्थमा जसले कृषि क्षेत्रमा चाहिँ योगदान गरेका छन्, साँचो अर्थमा जो कृषक हो, उनीहरूलाई नै अनुदान पाउने गरी चाहिँ यस्ता कुराहरू नि विगतमा पनि गरिए के, विगतमा पनि भए, विगतमा पनि नेपाली जनतालाई चाहिँ आश्वासनहरू बाँडिए, यसो गर्ने उसो गर्ने भनेर भनिए। तर हाम्रो रियालिटी त हामी सबैलाई छर्लङ्गै थाहा छ। कहाँनिर गएर चाहिँ हामी अड्किन्छौँ, किन चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनको पाटोमा लान चाहँदैनौँ हामीहरू भन्ने कुरा चाहिँ एउटा मूलभूत प्रश्न बनेर चाहिँ यति बेला अगाडि आएको छ। अहिले पनि हामी चाहिँ ठुला बजेटको चाहिँ कुरा गरिरहेका छौँ, भनिरहेका छौँ अब कृषिको लागि चाहिँ आत्मनिर्भर बनाउनु पर्ने अरे। त्यस्तै गरेर चाहिँ तपाईँको विदेशमा बसिरहेका नेपालीहरू जसले चाहिँ रेमिटेन्स पठाइरहेका थिए, अब त्यहाँ नै इम्प्लोइमेन्टको भ्याक्युम क्रिएट भइसकेपछि नेपाल फर्केर चाहिँ अब उनीहरूलाई रोजगारी दिनुपर्ने अरे। यावत कुरा त विगतमा पनि सुनिए, अहिले त झन् हामीले अघि भने जस्तै क्रोनिक रूपमा नै हामीले चाहिँ यति बेला चाहिँ फेस गरिरहेका छौँ भनेर भन्दाखेरि तै पनि हामी चाहिँ सचेत चाहिँ कहिले पनि हुँदैनौँ। सचेत हुनुपर्ने बेलामा चाहिँ जहिले पनि हामी चाहिँ
फेल मात्रै भइरहेको चाहिँ अवस्था छ। होइन, यसलाई यसरी बुझौँ। अब विगतको दृष्टान्तहरू पनि हाम्रा सामुमा छ, ती अनुभवहरू हामीसँग छ। विगततिर फर्केर त्यसलाई एउटा शिक्षाको रूपमा ग्रहण गर्दै अब राष्ट्रिय स्तरमा जुन प्रकारको इम्प्लोइमेन्टको चाहिँ नि सिर्जना गर्नुपर्ने स्थितिहरू हाम्रो सामुन्नेमा खडा छ, त्यस दिशालाई चाहिँ हामीले क्रिएट गर्दै अगाडि बढ्नुपर्छ होइन। त्यो भने के भन्नुहुन्छ भने रोजगारीको अवसर सिर्जना हुने बाटोहरू भने त उद्योग धन्दा खोल्नै पर्छ नि त होइन। कृषि क्षेत्रलाई चाहिँ के हो त भन्नुहुन्छ भने आधुनिकीकरण, व्यवसायीकरण भनेर भनियो होइन। त्यसका निम्ति चाहिँ आवश्यक पर्ने बजेटको व्यवस्था गर्दै असली अर्थमा के हो त भन्दा अब पहाड र चाहिँ हिमाल तराई छ हाम्रो, 3 प्रकारको चाहिँ भूगोल छ हाम्रो आफ्नो विशेषता अनुसार चाहिँ नि। अब हिमालमा जडीबुट्टीहरू होइन, पहाडमा फलफुल र तराईमा चाहिँ दैनिक उपभोग्य खाद्य वस्तुहरू होइन। यसरी उत्पादन हुन्छ भने यसलाई हामीले अब कार्यक्रम बनाउँदाखेरि कृषि मन्त्रीज्यूसँग पनि हाम्रो छलफल भयो। कार्यक्रम त बने पनि नि, विगतमा पनि बन्यो नि त सर। अबको बजेट बन्दाखेरि चाहिँ विगतको निरन्तरतामा नआउने ढङ्गबाट गर्नु पर्दछ भन्ने कोणबाटै कुराकानी अगाडि बढ्यो र तदअनुरूप नै चाहिँ अब अगाडि जाने कुरा छ। जसरी अनुदानको कुराहरू विगतमा जे भयो होइन दिइयो, तर त्यो अनुदान दिएका अनुदानहरू कहाँबाट कहाँ पुग्यो भन्ने कुराको होइन हामीले आकलन गर्दाखेरि सही अर्थमा कृषकहरूले पाए कि पाएनन् भन्दाखेरि चाहिँ कृषकहरूको जीवनस्तर त उस्तै खालको देखियो। तपाईहरुलाई हेरेको पनि 2.5 वर्ष 3 वर्ष त हुन लागिसक्यो त। सम्भवतः यो तेस्रो बजेट चाहिँ हेर्दै त्यसैले यो अनुभव जस्तो अब पहिलो वर्षको चाहिँ आर्थिक वर्षको बजेट आउँदाखेरि के भयो भन्दाखेरि यो आर्थिक क्षेत्रमा चाहिँ हामी चाहिँ अब भर्खरै चाहिँ जन्मिँदैछौँ, किन नयाँ संरचना बन्यो, नयाँ मूल कानुनहरू बनेको थियो, भूकम्पले चाहिँ नै छेदविच्छेद भएको स्थिति थियो, त्यतातिर पनि हामीले व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू थियो। त्यसैले बिस्तारै बिस्तारै हामी चाहिँ अब अगाडि बढ्छौँ है भनेर भनिएको स्थिति हो। लास्ट इयरको बजेट आयो, अब हामी चाहिँ यो आधारभूत रूपमा चाहिँ यो समाजवादतिर जाने एउटा आधार तयार गर्ने होइन पोइन्टको रूपमा भनेर भनिएको थियो। अब अहिले फेरि के हो त भन्दा अब महामारीको रूपमा कोरोना आएको छ, यसले त देशमा अर्थतन्त्रलाई त धेरै अलग थलग बनाएकै छ नि त। त्यसो भएको हुनाले यस प्रकारको तरलताबाट हामी कसरी माथि उठ्न सक्छौँ? बहाना चाहिँ थुप्रै पाए है नेकपाले। होइन नेकपाले चाहिँ यो नेकपा लिड गरेको सरकारले यो राज्यकै यो चाहिँ होइन त, नेकपाले मात्र होइन कुनै बेलामा। अब अहिले हामी नेकपाको करिब 2/3 नजिक पुगेको चाहिँ जनमतको आधारमा हामी अहिले सरकार सञ्चालन गरिराखेका छौँ। नेकपा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ, तर कुनै बेला अरू पार्टीका पनि साथीहरूले नेतृत्व गर्नुभएको। पहिलो वर्ष त बुझ्दैमा गयो, भर्खर यो चाहिँ हाम्रो एन्ट्री लेभल थियो। दोस्रो वर्षमा चाहिँ बुझ्दैमा गयो, तेस्रो वर्ष चाहिँ यो महामारीले गर्दा गर्नै दिएन। होइन, अब राष्ट्रिय गौरवका आयोजनाहरूलाई शीर्ष स्थानमा राखेर चाहिँ नि बजेटको विन्यास गर्नै पर्छ होइन। त्यो भने के भने दीर्घकालीन रूपले चाहिँ नेपाललाई चाहिँ समृद्धिको बाटोमा लाने आयोजनाको रूपमा त्यो परिभाषित भएकै छन् होइन। एउटा त त्यो भइहाल्यो। अर्को के हो त भन्दा रोजगारी सृजना गर्ने बजेट तयार गर्नुपर्छ होइन। तेस्रो कुरा के हो त भन्नुहुन्छ भने कृषि क्षेत्रमा होइन, कृषि क्षेत्रमा हामीले धेरै बोल्यौँ, तर अब के हो भन्दाखेरि यो चाहिँ अनुभूत हुने गरी कृषकहरूले अनुभूत हुने गरी नै हामीले कृषि क्षेत्रका चाहिँ कार्यक्रमहरूलाई लागू गरेर जानुपर्छ भन्नेतिर नै बजेटलाई बढी ओरिएन्टेड गर्नुपर्छ भनेर भनिएको छ र त्यसै अनुसार आउँदैछ। अब ढुक्क हुन बेला चाहिँ छ यो ढुक्क आम सर्वसाधारणले चाहिँ अब चाहिँ साँच्चै नै विगतमा जस्तो विगतका ती गल्तीहरू जति पनि थिए नि, साँच्चै नै त्यो अनुदानदेखि लिएर कृषिको लागि छुट्याइएका बजेटदेखि लिएर विभिन्न कुराहरू, युवा स्वरोजगारका कुराहरू सुनियो, विभिन्न कुराहरू सुनियो। त्यो कार्यान्वयनमा साँच्चै नै जसको लागि बनाइएको थियो उनीहरूले चाहिँ पाएका थिएनन्। आंशिक रूपमा भयो होला, जसरी सोचिया थियो, जुन ढङ्गबाट सोच थियो, मानिसहरूको बुझाइ थियो, त्यस अनुसारले नभएको हुँदा तपाईँहरूबाट आशा गर्ने ठाउँ चाहिँ के छ भन्ने कुरा पनि सर। किनभने नि जति बेला चाहिँ साँच्चै नै मुलुकलाई तड्कारो आवश्यकता थियो, विगतलाई पनि हेर्ने वर्तमानलाई पनि हेर्ने हो भनेदेखि अहिले पनि भने नि यो कोरोना भाइरसको महामारीको बेलामा नेकपा आफैभित्र चाहिँ एउटा किसिमको चाहिँ झगडा हुने, यो लिपुलेकको कुरा अहिलेदेखिका कुरा होइन, विगतदेखि नै हरेक वर्ष जस्तो आउँछ, तर यसमा चाहिँ उचित सम्बोधन गर्न नसक्ने, नेकपाबाटै मन्त्री भएर जानुहुने रक्षा मन्त्री त्यो भ्रमण गरेर आउनुहुन्छ, हेलिकप्टर चार्टर गरेर आउनुहुन्छ, तर त्यसको कङ्क्रिट रिजल्ट चाहिँ नआउने, यस्तो नियति नेपालले कहिलेसम्म भोग्ने? अब यो विषयमा चाहिँ कस्तो भने हामी आफै
प्रष्ट के कुरा हुनु पर्यो भने लिपुलेक, लिम्पियाधुरा धुरा र कालापानी नेपालीको हो, हाम्रो हो। नेपाली भूभाग हो, नेपालको हो, त्यो अरू कसैको होइन। अब रह्यो कुरा यस सन्दर्भमा के गर्ने र के नगर्ने भन्ने सन्दर्भमा सघन रूपमा छलफल विगतदेखि नै भएको हो र पटक पटक के हो त भन्दा अन्डरस्ट्यान्डिङहरू पनि भएका छन्। कूटनीतिक माध्यमबाट त्यसका चाहिँ छलफल गर्दै होइन ट्रुप्सहरू निर्माण हुँदै दुई देशका बिचमा चाहिँ कूटनीतिक पहलका माध्यमबाट यस सन्दर्भमा एउटा किनारा लगाउने भनेर चाहिँ नि विभिन्न चरणहरूमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएर समझदारी पनि भएकै विषय हो है। तपाईँ यो कस्तो भने नि 1816 मा जो सुगौली सन्धि भयो त्यो सुगौली सन्धिदेखि हैन नै समस्याग्रस्त क्षेत्र हैन समस्याग्रस्त क्षेत्रको रूपमा बुझे, तर त्यो सुगौली सन्धि हुँदै आउँदाखेरि पनि त त्यहाँ प्रष्टैसँग भनिएकै कुरा त छ हैन। त्यसो भएको हुनाले अब रहेको कुरा के भने जस्तो यो भर्खरै ताजा कुरा अहिले उठेको कुरा जे छ यो विषयमा चाहिँ पटक पटक किन यति धेरै विवाद हुँदाखेरि पनि हामीले चाहिँ उचित सम्बोधन गर्न नसक्ने? किनभने यो लिपुलेकको विषय अघि भने जस्तै सुगौली सन्धिदेखिको कुरा हो, बिचमा कुराहरू उठेनन्। पछिल्लो समय 2015 मा सम्भवतः चाइना र इन्डिया बिच चाहिँ जस्तो किसिमको चाहिँ सम्झौता भयो, अग्रिमेन्ट भयो, एउटा जेन्टलम्यान अग्रिमेन्ट कोट अन कोट उनीहरू बिचमा भए, त्यति बेलामा नेपाललाई बाइपास गरियो। त्यति बेलादेखि हुँदै आयो र अहिले आएर हेर्ने हो भनेदेखि रक्षा मन्त्रीले गएर चाहिँ त्यहाँ हेलिकप्टर चढेर गएर चाहिँ हेरेर पनि आउने सो क्षेत्र। अनि त्यसपछि चाहिँ हामीले सडक निर्माण भएको त हामीले थाहै नपाउने, हाम्रो मुटुमाथिबाट सडक लग्दाखेरि पनि हामी थाहा नपाउने। यो कस्तो किसिमको चाहिँ नियति, कस्तो किसिमको चाहिँ भाग्य भनौँ नेपालीहरूको? होइन, यो कस्तो भने जसरी चाहिँ अहिले यो सडक निर्माणको विषय प्रसङ्ग जो उठेको छ अहिले आएको छ, यो छिमेकीहरू बिचमा चाहिँ हैन जुन प्रकारको दादागिरी एक प्रकारको चाहिँ हो भन्ने कुरा है हामीले बुझ्नुपर्छ। किनभने अब हरेक पटक यो चीनको, नेपालको र भारतको जो सीमावर्ती इलाकाको रूपमा नै बुझिन्छ र कहिले कताबाट भने जस्तो कुरा ढङ्गबाट चाहिँ नि छलफलहरू बहसहरू नभएका पनि होइनन्। तर यस सन्दर्भमा के हो त भन्नुहुन्छ भने आज पनि पार्लियामेन्टमा कुरा उठ्यो हैन र परराष्ट्र मन्त्रीले भन्नुभएको छ त्यहाँ थाहै छैन यसलाई कूटनीतिक माध्यमबाट चाहिँ हामी हल गर्नेतिर चाहिँ अगाडि बढ्छौँ भनेर भनिएको स्थिति छ र केही जवाफहरू पनि आएकै छ। र अहिले यो विषयमा सिङ्गो मुलुक एक ठाउँमा छ, यो वा त्यो कोणबाट यताबाट र उताबाट भन्ने भन्दा पनि नेपाल एक ठाउँमा छ, सिङ्गो मुलुक एक ठाउँमा छ। जति बेला यो मुलुकमा क्रियाशील रहेका सबै शक्तिहरू एक ठाउँमा छ। जति बेला विषय तात्छ त्यति बेलामा सबै सँगै आएको जस्तो भान नेपाली जनताले पनि गर्छन्। तर त्यसलाई कन्टिन्युटी पनि त दिनु पर्यो नि त। त्यो कन्टिन्युटी दिने बाहनामा चाहिँ जहिले पनि फेल भएको चाहिँ हामी पाउँछौँ, नेपाली जनताले त्यो महसुस गर्छन्। भन्दाखेरि किन यो कुरालाई चाहिँ पटक पटक घच्याएर चाहिँ समाधानको बाटोतर्फ चाहिँ लान सक्दैन त हाम्रो सरकार? किन चाहिँ जहिले पनि यसमा चाहिँ बाउन्स ब्याक भइरहेको छ त हाम्रो सरकार भन्ने कुरा पनि प्रश्न नि त। अब यो प्रश्नको सही उत्तर चाहिँ के हुन्छ भने हामी अब चुप लागेर बस्नुहुन्न, यसलाई चाहिँ कूटनीतिक माध्यमबाटै भए पनि कन्टिन्युसली चाहिँ डायलगहरू गर्दै किनारामा पुर्याउने र सही समाधान दिनेतिर हामी जानुपर्छ। नेपाल सरकार जान्छ र जानुपर्दछ भन्ने कुरा नै हो। किन यस्तो नियति नेपालीहरूको? यताबाट चाइनाले पनि पेल्ने, उताबाट भारतले पनि पेल्ने। किनभने यो विषय पनि त चाइना र इन्डियालाई थाहा नभएको विषय त होइन। इभन चाइनालाई पनि थाहा छ यो कुरा, इन्डियालाई पनि थाहा छ भनेपछि हामी चाहिँ किन सधैँ पेलिएर बस्ने? नेपालीहरूको कहाँनिरको चाहिँ यो नियति रह्यो? अब यो यस्तो हो जस्तो हरेक मुलुकहरू आफैमा स्वतन्त्र हुन्छन्, सार्वभौम हुन्छन् हैन। मुलुकहरूमा क्षेत्रका हिसाबले, टेरिटोरीका हिसाबले कुनै अलि ठुलो होला, कुनै अलि सानो होला, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल भारत समान हैसियतका मुलुकहरू हो। यो कुरोलाई चाहिँ के हो त भन्नुहुन्छ भने बुझ्नु पर्दछ पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा विगतका दिनहरूमा भएका अन्डरस्ट्यान्डिङहरू के हुन् भन्ने कुरा दुवैतर्फले चाहिँ बुझ्नुपर्छ है, दोस्रो कुरा। तेस्रो कुरा के हो भने बेला बेलामा यस्ता प्रकारका चाहिँ समस्याहरू, विवादहरू आउँछन्। त्यो विवादहरू आउँदाखेरि संवादका माध्यमबाट, कूटनीतिक माध्यमबाट हल गर्छौँ हामी भनेर पहिलादेखि भनिएको कुरा हो। यसलाई किनारा लाउन नसकेको स्थितिको रूपमा नै अहिले बुझिरहेको सन्दर्भ छ। त्यसकारण यो सन्दर्भलाई चाहिँ अब के हो त भन्दा सघन रूपले छलफल गर्दै अगाडि बढ्ने
र हल गर्नुपर्दछ। हल नभएसम्म यस्ता खालका विषयहरू उठिराख्छ। हाम्रो निरीहता भनेको चाहिँ हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको कुरामा, राष्ट्रियताको कुरामा तक फुकाएर बोल्नै सकेनौँ है। होइन, धक फुकाएर बोल्न नसक्ने कुरा किन छ र? हामीले के भनिराखेका छौँ, लिपु लेक, लिम्पियाधुरा, कालापानी नेपालको हो। कुनै पनि भूभागमा एक चिम्टी माटो समेत कसैले त्यहाँ चाहिँ नजर लगाउँछ भने त्यो राष्ट्रियताप्रतिको चाहिँ हस्तक्षेप हो। खोइ त रिजल्ट त्यसैले हामीले के भने 2015 मा थाहा थिएन र? होइन, 2015 मा नि अथवा त्योभन्दा अगाडि थाहा थियो, त्योभन्दा अगाडि पनि थाहा थियो होइन। सघन रूपले छलफल भएकै विषय हो र छलफलकै क्रमबाट यसलाई चाहिँ हल गर्नु पर्दछ। अहिले अरू ढङ्गबाट सोच्ने कुरा हुन सक्दैन भन्ने विषय मात्रै हो। कहिले चाहिँ यो समाधानबाट, यो समस्याबाट चाहिँ समाधान यथाशीघ्र गर्नुपर्छ। यो पहल कदमी सरकारको तर्फबाट लिनुपर्छ। तुरुन्तै हुन्छ? यो गर्नुपर्छ भनेको थुप्रै भयो कि सर? होइन, यो हुन्छ, गर्नुपर्छ, यथाशीघ्र गर्नुपर्छ। नभए त यस्ता खालका विषयहरूले त अबको बाटो के त? धेरै समस्या सिर्जना। अबको बाटो भनेको एउटै मात्र बाटो के छ भने सघन रूपमा विगतदेखिको छलफल त्यो छलफल त विगत गरेको पनि हो नि त। यो चाहिँ तर अहिलेसम्म आउँदाखेरि जे जति छलफलहरू भयो त्यो छलफलले पुगेन। हाम्रो कमजोरी होइन? होइन, दुई देश बीचको चाहिँ छलफलले चाहिँ एउटा किनारा दिनुपर्ने विषय भइसकिसकेपछि है यसले केही टाइम, केही समय लिएको कुरामा नै हामीले बुझ्नुपर्छ। एक दोस्रो कुरा के हो त भन्दा अहिले जे विषय आयो हाम्रो यो चाहिँ के हो त भन्नुहुन्छ भने होइन, इतिहासदेखि अहिलेसम्म आउने हो भने कमजोरी भएकै कारणले त यस्ता विषयहरू आयो। त्यसकारण यो कमजोरीबाट पाठ सिकेर अब हामीले निरन्तर रूपमा चाहिँ सघन छलफल गर्दै किनारामा पुग्नुपर्छ र निदान दिनुपर्छ भन्ने कुरा हो। अबको स्टेप भनेको चाहिँ के, फर्स्ट अप्रोच चाहिँ के हुन्छ? फर्स्टली के हो त भन्दा अब नेपाल सरकारको तर्फबाट भारत सरकारलाई होइन यो विषयवस्तु यसरी जसरी उठेको छ, जुन ढङ्गबाट उहाँहरू चलिराख्नु भएको छ, त्यो विगतको सन्धि सम्झौताहरूमा जे कुराहरू उल्लेख भए त्यो कुरालाई दृढतापूर्वक तपाईँहरूले पुनरावलोकन गर्नुहोस् भन्ने कुरा नै हुन्छ हो पहिलो। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने अब सडक बन्यो भनेर चाहिँ जो विषयवस्तु आयो भने सडक त आजको भोलि बन्या त होइन नि। यो त केही समयदेखि होइन, यता त टाइम लाग्यो, अथवा 6 महिना अझ त्यस्तो ठाउँमा त बकाइदा टाइम लागेको छ होइन। सम्भवतः 2008 बाट चाहिँ सुरु भएको यो सडक बन्न पनि होइन। त्यसो हुँदाखेरि त्यो विषयवस्तु पनि के हो, 2005 बाट चाहिँ त्यो सडक बन्न सुरु भएको रहेछ। 2005 बाट बन्न सुरु भयो, आज 2020 भइसक्यो सन् होइन। त्यहाँ चाहिँ के हो त भन्नुहुन्छ भने आफ्नो भूभागभित्र होइन जुन सीमाभित्र सडक निर्माण गर्ने क्रमसँगै उहाँहरू आउनुभएको थियो होला। अब अहिले यतापट्टि अलिकता चाहिँ नेपालको टेरिटोरीभित्र चाहिँ प्रवेश भयो होइन, बाटो बन्यो, धुलियो सडक चाहिँ खनियो भन्ने कुरा जो आयो, आइसकिसकेपछि यो कुरा त यो सुन्न सकिने कुरा होइन, यो देख्न त परै जाओस्। त्यसैले यो कुरालाई चाहिँ नेपाल सरकारको तर्फबाट यथाशीघ्र पहल लिनुपर्दछ। त्यसबाट नै हामीले चाहिँ सघन छलफल गर्दै दुई देश बीचको प्रतिनिधिमण्डल बीच छलफल गरेर हुन्छ या G2G होइन एउटा अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नुपर्ने देख्छु म। होइन भने यसले चाहिँ के देखाउँछ त भन्नुहुन्छ भनेदेखि यो इन्टरभेन्ट हो है, नेपालमाथिको चाहिँ हस्तक्षेप हो भनेर नै बुझ्नुपर्छ। र त्यसका निम्ति चाहिँ के हो त भन्नुहुन्छ भने हामी आफ्नो तरिकाले, आफ्नो तवरले होइन नेपाल सिङ्गो मुलुक, सिङ्गो शक्ति एक ठाउँमा भएर हामीले स्टेप लिनुपर्ने अवस्था पनि आउँछ। इन्डियालाई अथवा चाहिँ चाइनालाई थाहा थिएन र, किनभनेदेखि इन्डिया र चाइना दुइटै मुलुकले चाहिँ हामीलाई बाइपास गरेर गएको अवस्था त हो नि त। किन यति धेरै निरीहता हामीमा चाहिँ, हाम्रो नेतृत्वमा चाहिँ भन्ने चाहिँ एउटा मूलभूत प्रश्न बनेर यति बेला अगाडि आएको छ कि कहाँनिर चुक्यौँ भनेर भन्दा पनि किन हामीलाई चाहिँ पेलेर जान्छन्, किन हाम्रो अस्तित्वलाई चाहिँ दुइटै मुलुकबाट चाहिँ स्वीकार हुँदैन? यो विषयमा विगतका दिनहरूमा पनि सरकारको नेतृत्व गर्ने कार्यकारी प्रमुखहरूको भिजिट हुँदा विषयवस्तुहरू चाहिँ उठान भएकै विषय छ होइन। केही विवादित विषयहरू छन्, यो विवादित विषयहरूलाई चाहिँ अब हामीले किनारा लाउनुपर्छ भनेर छलफल नचलेको विषय र उजागर नभएको विषय होइन होइन। कतिपय सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्छ भन्ने ढङ्गबाट पनि छलफल त चलेकै थियो नि त
होइन, चलिराखेकै स्थिति हो। तर कन्क्रिटली चाहिँ के हो भने अब आजका मितिबाट चाहिँ यी विवादहरू समाधान भयो है भन्ने नरहँदाको अवस्थाबाट यो प्रकारको समस्या सिर्जना भएको हो भन्ने अपेक्षा तपाईँहरूबाट के गर्ने नेपाली जनताले? किनभनेदेखि मुलुकमा यति धेरै समस्या छ, नेकपा भने आफ्नै रडाको भित्र चाहिँ अल्मलिएको अवस्था छ। होइन, यसलाई चाहिँ अब हेर्नुहोस्, अब नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको कुरा अब मैले यहाँ धेरै व्याख्या गरिराख्नुपर्ने, बोलिराख्नुपर्ने विषयवस्तु हो जस्तो पनि लाग्दैन। तर के हो भने नेपालको दुई ठुला कम्युनिस्ट पार्टीहरू एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने ध्येयका साथ 74 सालको निर्वाचनदेखि कार्यगत एकता हुँदै पार्टी एकताको चरणसम्म आइपुग्यो। यो दुईटै पार्टीको आफ्नै भिन्न प्रकारको चाहिँ अस्तित्व, भिन्न प्रकारको चाहिँ बुझाइ, भिन्न प्रकारकै चाहिँ कार्यशैली, भिन्नै प्रकारको चाहिँ रणनीति अख्तियार गर्दै आउने क्रममा अहिले संविधान जारी भइसकिसकेपछि त्यो संविधानले समाजवादको कल्पना गर्यो। त्यो समाजवादी नेपालमा पुग्नका लागि यी दुईटा कम्युनिस्ट पार्टीहरूको दृष्टिकोणहरू मिल्दोजुल्दो हुन मिल्यो। मिलिसकिसकेपछि अब किन अलग भएर बस्ने त त्यो दृष्टिकोण भन्ने हुँदा मलाई भन्न दिनु न एकछिन। अब त्यो भइसकिसकेपछि के हो त भन्नुहुन्छ भने पार्टी एकताको चरणसम्म आइपुग्यो र एकता भएको पनि अब करिब यतिका अवधि भइसक्यो। र बिचको अवस्थामा के हो त भन्नुहुन्छ भने केही समयसम्म होइन, जस्तो पूर्ववर्ती पार्टीहरूको होइन आफ्नै खालको कार्यशैलीहरू होला, होइन आफ्नै खालको बुझाइहरू होलान्, होइन केही समय त यसले लिन्छ नि त, म्याच्योर हुन त टाइम लिन्छ नि त। त्यसैले जनताले मत दिएको चाहिँ के हो त भन्नुहुन्छ भने हिजो जनयुद्धको नेतृत्व गरेर आउने है, सङ्घीयताको नारा दिने, गणतन्त्रको नारा दिने, होइन समावेशी समानुपातिको नारा दिने र यो सँगै राजतन्त्रको अन्त्यका निम्ति भनेर जनयुद्धको नेतृत्व गर्ने अध्यक्ष कमरेड प्रचण्ड तत्कालीन नेकपा माओवादीबाट विश्वास उठिसकेको छ। सुन्नु न, पहनु न, एउटा धारा भयो। अब अर्को धारा फेरि के हो भने पूर्ववर्ती पार्टी गएछन् नेपाल कम्युनिस्ट पार्टी एमाले, होइन उहाँहरू पनि एउटा धाराको प्रतिनिधित्व गर्दै आइराखेकै स्थिति थियो। र अहिले दुईटै पार्टी एक भएर आइसकिसकेपछि केही कुराहरू बाजियो, होइन केही कुराहरू बाजिएको अर्थमा नि बुझ्नु हुँदैन यसलाई, होइन हाम्रा कतिपय विषयवस्तुहरू कस्तो भन्नुहुन्छ भने जस्तो चुनाव भयो, निर्वाचनमा के हो त भन्नुहुन्छ भने कुनै एक व्यक्तिलाई हेरेर मात्रै त जनताले भोट दिएको स्थिति त होइन, होइन यी दुई ठुला कम्युनिस्ट पार्टीहरू मिले अब मुलुकलाई चाहिँ समाजवादी बाटोमा लिएर जानका लागि चाहिँ अब झन् सहज हुन्छ है। त्यसो भएको हुनाले यी छरिएर बसेका, टुटफुट भएर बसेका, गुटो उपगुटमा बसेका, झाङ्गिएका यस्ता कम्युनिस्ट पार्टीहरूको अब मूलधारको रूपमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी बन्दैछ। कार्यगत यस्ता मात्र होइन, एक मिनट मलाई भन्न दिनु। त्यसैले कुनै पनि अमुक एक व्यक्तिलाई हेरेर मात्रै जनताले आफ्नो मत जाहेर गरेको स्थिति होइन, होइन तत्कालीन स्थितिमा हेर्दाखेरि के हो भन्दाखेरि तत्कालीन नेकपा माओवादीको तर्फबाट प्रतिनिधित्व गर्ने नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड, तत्कालीन एमालेको तर्फबाट अध्यक्ष कमरेड केपी शर्मा ओली, दुवै अध्यक्षहरूलाई हेर्दै अब कार्यगत एकता हुँदै पार्टी एकतामा जाने प्रतिबद्धता सहित हुँदाखेरि आम नागरिकहरूले चाहिँ असाध्यै उत्साहवर्धक प्रकृतिले चाहिँ निर्वाचनमा सहभागी भए। समय अलिकति कम छ सर, हैन मतदान गरे। पछिल्लो समयलाई भइसकिसकेपछि अब अहिले पछिल्लो चरण सुन्नु न, पछिल्लो चरणको कुरा के हो भन्नुहुन्छ भने अहिले कोही एक्लै ड्राइभ गर्न खोज्दाखेरि हुँदैन। कुनै विषयवस्तुहरू यस्ता हुन्छन् जुन विषयवस्तुहरू भनेको सघन रूपले छलफल पार्टीभित्र चलाउनु पर्छ, एउटा तहमा चल्नुपर्छ र चलिसकेपछि चाहिँ के हो त भन्दाखेरि चाहिँ अब इम्प्लिमेन्टमा जाने हुन्छ। अब के हुन्छ? अब नेकपाको भविष्य के हुन्छ? अब नेकपाको भविष्य के हुन्छ भन्ने सन्दर्भमा चाहिँ नेकपा यो मुलुकको नेतृत्व गर्ने पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा। यो मुलुकको आर्थिक समृद्धिको नेतृत्व यही पार्टीले गर्छ। केही समस्याहरू आउन सक्छन्, होइन त्यसलाई सङ्घर्षको रूपमा बुझ्ने होइन नि त, त्यसलाई त संवादको रूपमा बुझ्ने हो।
सघन रूपले संवादहरू हुन्छन्, छलफलहरू हुन्छ। आशा छलफलकै माध्यमबाट यो कुरालाई किनारा लगाउनेतिर गएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। आशा गरौँ समृद्धिको बाटोमा नेपाललाई लिएर जाने नेतृत्व गर्छ। जे अपेक्षा नेकपाबाट गरेको थियो अथवा चाहिँ यो सरकारबाट गरेको थियो त्यसमा चाहिँ खरो रूपमा उत्रिन्छ, यो पछिल्लो देखिरहेको हरेक समस्याको चाहिँ निदान बनेर आउँछ भन्ने अपेक्षा चाहिँ गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राख्नु। ल धन्यवाद छ मित्र। अब तपाईँ लगायत सबै साथीहरू र खास गरिकन प्रत्यक्ष रूपमा चाहिँ अब यो संवादलाई नियाली राख्नुहुने सबैप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। लोकप्रिय यो टेलिभिजन प्राइम टेलिभिजनमा आएर आफ्नो विचार भावनाहरू राख्ने जो अवसर दिनुभयो तपाईँ लगायत सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। यसपछि बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीसँगको प्रत्यक्ष कुराकानी राख्दै हामी पनि यस विशेष कुराकानीबाट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। कि अमेरिकामा बिरामीलाई हस्पिटल भर्ना गरिन्